नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान सकियो। बयानबारे छलफल गर्न महाभियोग सिफारिस समितिको बैठक भदौ 28 गते बुधबार बस्ने। सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुला गर्ने प्रयास भइरहेको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। दशैं अघि नै नाका खोल्ने प्रयास भइरहेको जिकिर। शेयर बजार लगातार 5औं दिन ओह्रालो। आइतबार नेप्से 11.46 अङ्कले घटेर परिसूचक 1926 अङ्कमा 74 करोड 72 लाखको मात्रै कारोबार। अफगानिस्तानमा तालिबान सरकारले शिक्षाबाट वञ्चित गरेको भन्दै महिलाको प्रदर्शन। विद्यालय बन्द गरिएको विरोधमा अफगानिस्तानको पाक्तीय प्रान्तमा प्रदर्शन। र बलात्कार आरोपित क्रिकेट कप्तान सन्दीप लामिछाने अध्यागमन विभागको कालो सूचीमा। नेपाल आउन साथ पक्राउ गर्ने प्रहरीको तयारी। सुरु गरौं निलम्बित प्रधान न्यायाधीश जबराजसँगको बयान सकिएको सम्बन्धी समाचारबाट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग सिफारिस समिति समक्ष बयान सकिएको छ। सिंहदरबार परिसरमा 12:30 बजेदेखि सिफारिस समितिको बैठकमा उपस्थित भएर राणाले बयान दिनुभएको हो। समितिले तयार पारेका 42 वटा प्रश्नमध्ये राणाले अहिलेसम्म 11 वटा प्रश्नको मात्र जवाफ दिनुभएको थियो। आइतबार भने राणालाई सोध्ने प्रश्नहरू पहिल्यै एकैपटक सोधेर त्यसपछि एकहोरो जवाफ मात्रै सुन्ने गरी बयान लिएको थियो। राणा विरुद्ध 2078 फागुन 21 गते 98 सांसदले महाभियोग दर्ता गराएपछि उहाँ निलम्बनमा हुनुहुन्छ। समितिले राणासँग भदौ 15 गतेदेखि बयान लिन सुरु गरेको हो। बयानबारे छलफल गर्न समितिको अर्को बैठक आगामी 28 गते बुधबार बस्ने भएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि सीट बाँडफाँडबारे सहमति जुटाउन बसेको सत्ता गठबन्धनको बैठक पुनः निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको करिब 4 घण्टा लामो बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा नेताहरूले आआफ्नो पार्टीगत अडान कायम राखेपछि बैठक निष्कर्षमा पुग्न नसकेको नेताहरूले बताएका छन्। बैठकमा सीट बाँडफाँडको लागि गठित कार्यदलले हालसम्म भएका प्रगतिबारे शीर्ष नेतालाई जानकारी गराएको थियो। बैठकमा सीट बाँडफाँडको लागि कांग्रेस नेता कृष्ण प्रसाद सिटौला नेतृत्वमा गठन गरिएको कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल भएको नेकपा एकीकृत समाजवादीका नेता जलनाथ खनालले जानकारी दिनुभयो। सीट बाँडफाँड बारे अझै धेरै विषय मिलाउन बाँकी रहेको जानकारी दिँदै नेता खनालले सोमबार बस्ने बैठकबाट टुङ्गो लगाउने सहमति भएको जानकारी दिनुभयो। बैठक सोमबार बिहान 8 बजे पुनः बस्ने बताइएको छ। कार्यदलले करिब 90 सिटमा सहमति जुटाइसकेको दावी गरिएको छ। बाँकी 75 सिटमा दलहरूबीच विवाद छ। 75 सिटमा गठबन्धन आबद्ध दलहरूका दोहोरो तेहोरो दावी परेको छ। बिहान बसेको शीर्ष नेताहरूको बैठक पनि बिना निष्कर्ष टुङ्गिएपछि विवादित विषयमा सहमति जुटाउने प्रयास स्वरूप दिउँसो कार्यदलको बैठक बसेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको आर्थिक स्थिति बलियो बनाउनका लागि कृषिमा आधारित उद्योगहरूको विकास गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2022लाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको आर्थिक विकासको मुख्य मेरुदण्ड कृषि नै भएको बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्र झनै पछाडि धकेलिँदै गएको भन्दै अर्थतन्त्रलाई बलियो बनाउन कृषिमा आधारित उद्योगहरूको विकास गर्नुपर्ने बताउनुभयो। उहाँले कृषिमा गरिने लगानी देशको लागि आवश्यक भएको बताउनुभयो। अध्यक्ष दाहालले कृषिपछि जलविद्युत, पर्यटन, जडीबुटी र खनिजको विकासले पनि देशको अर्थतन्त्रमा टेवा पुग्ने बताउनुभयो। छँदैछ तर स्ट्रेटेजिकल्ली लङ टर्म चाहिँ नेपाल र नेपालीको हित हेर्दा हामीले कृषिमा नै क्रान्ति ल्याउने कुरा, कृषिमा आधारित उद्योगहरूको विकास गर्ने कुरा नै हाम्रो लागि सस्टेनेबल छ, हाम्रो निम्ति आवश्यक छ। उहाँले युवाहरू उद्यमशील हुन चाहेमा देशलाई आत्मनिर्भर अर्थतन्त्रको बाटोमा हिँडाउन सकिने बताउनुभयो।
अध्यक्ष दाहालले धन सम्पत्ति कमाउनु र देशलाई सभ्य बनाउनु फरक कुरा रहेको भन्दै समाजलाई सभ्य बनाउने गरी संसारमा नेपालीहरूको आत्मसम्मान हुने गरी सम्पत्ति आर्जन गर्न युवाहरूलाई आग्रह गर्नुभयो। उहाँले लक्ष्य प्राप्तिका लागि दृढ हुनुपर्नेमा जोड दिँदै आफ्नो बाँकी जीवन आर्थिक क्रान्तिको लागि व्यतीत गर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले धोबी खोला करिडोरको कपनबुढा नीलकण्ठ डुबान नियन्त्रणको काम सरकारले छुट्टै आयोजना बनाउन माग गर्नुभएको छ। आइतबार प्रस्तावित धोबी खोला करिडोरको कपनबुढा नीलकण्ठ डुबान नियन्त्रण आयोजना सम्बन्धित अन्तर्क्रियालाई सम्बोधन गर्दै महामन्त्री थापाले धोबी खोला करिडोरको कपनबुढा नीलकण्ठ डुबान नियन्त्रण गर्न अहिले विभिन्न खण्ड खण्डमा स्थानीय नगरपालिका, प्रदेश सरकार र प्राधिकरणले समेत काम गरेको भन्दै अब एउटै आयोजना मार्फत काम गर्नुपर्ने बताउनुभयो। थापाले सबै योजनाहरूलाई एउटै आयोजना मार्फत काम गरेर कपनबुढा नीलकण्ठ डुबान नियन्त्रणको काम गर्नुपर्ने बताउनुभयो। उहाँले कोरिडोर क्षेत्रमा भएका खण्ड खण्डका कामहरू सबै अब बन्ने योजनामा अन्तर्गत ल्याउन पनि माग गर्नुभयो। उहाँले आफू यही क्षेत्रको जनप्रतिनिधि भएकाले कपन खहरेमा बाढी आउन साथ सबैभन्दा धेरै गाली खाने गरेको बताउनुभयो। थापाले अहिले कोरिडोर क्षेत्रमा 2 आना र 5 आना जग्गामा सयौं घरहरू बनेकाले बनेका घरहरूको समेत संरक्षण गर्ने गरी मास्टर प्लान बनाउन सुझाव दिनुभयो। मानिसहरूले 2 आना 4 आना 5 आना जग्गा किनेर घर बनाउनु भएको छ। उहाँहरूसँग लाल पूर्जा छ, उहाँहरूले वर्षेपछि त्यसको कुतिर्नु भएको छ, कम्प्लिटली वैधानिक छ। यो विषयको सन्दर्भमा यसलाई पनि सँगसँगै राखेर हेर्नुपर्छ। यदि हामीले यहाँनिर काम गर्दै जाँदै गर्दाखेरि होइन हामीहरू खोलाको बहावको क्षेत्र खोलाकै राख्दै गर्दा भन्दै गर्दा सँगै केलाई राख्नै पर्यो। त्यसो भनेदेखि भने त्यो जुन मान्छेले आफ्नो प्राइभेट प्रपर्टीको आफूले बनाएको छ त्यो सँगसँगै त्यसको संरक्षण कसरी गर्ने, उपाय के हो भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ बिर्सेर यो त जे हो त्यो भनेर हामी छुट्टै गर्छौँ भने पनि आयोजनाले फेरि दिएको जुन सुझाव छ त्यो लागू गर्न सकिँदैन। महामन्त्री थापाले कोरिडोर क्षेत्रमा बनेका घरहरू वैधानिक रहेको र वर्षैपछि राज्यलाई कर बुझाएकाले खोलालाई पहिलेको अवस्थामा ल्याउने गरी मात्रै नभएर घरहरू समेतको संरक्षण कसरी गर्ने भन्ने बारेमा सोच्नुपर्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 104 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3587 जनाको परीक्षणमा 104 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1592 जनाको पीसीआर परीक्षण गर्दा 89 जना र 1995 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2316 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 201 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2236 जना होम आइसोलेसनमा रहेका छन् भने 80 जना संस्थागत आइसोलेसन र 14 जना आइसियुमा छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,50,721 पुगेको छ। पछिल्लो 24 घण्टामा 8,412 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुला गर्ने प्रयास भइरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा हिमाल पारी व्यापार संघका पदाधिकारी र व्यवसायीहरूले नाका खोलेर व्यवसाय सञ्चालनको वातावरण तयार गरिदिन आग्रह गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री खड्काले नाका सहज रूपमा सञ्चालन गर्नका लागि चिनिया पक्षहरूसँग पनि कुरा गरिरहेको जानकारी दिनुभयो। उहाँले चिनिया पक्षसँगको भेटमा पनि नाका सञ्चालन गर्ने कुरामा विशेष जोड दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले दशैं अघि नै आपूर्ति सहज हुने हिसाबले सकारात्मक नतिजा दिने बताउनुभयो। उहाँले सोमबार चिनिया जनक कांग्रेसका स्थायी समिति अध्यक्ष ली चान्सु नेपाल आउने र मंगलबार आफूसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको उल्लेख गर्दै उहाँसँगको भेटमा नाका सञ्चालनको बारेमा कुरा राख्ने बताउनुभयो।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा चान्सु सोमबार 4 दिने नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। नेशनल पिपुल्स कांग्रेसका भनेको त्यहाँको संसद जस्तै हो, त्यसको सभाध्यक्ष सभामुखज्यू नेपालको 3 दिने भ्रमण आउँदै हुनुहुन्छ। मेरो पर्सि शिष्टाचार भेट गर्ने कार्यक्रम पनि छ। ज्ञापन पत्र बुझाएपछि नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बस्नेतले अब पनि कोरोनाको नाममा नेपालले नाकामा गर्ने व्यापार रोक्नु नहुने बताउनुभयो। उहाँले सरकारले आगामी दिनमा चाँडै नै नाकामा हुने व्यापार व्यवसाय धेरै सुधार गर्दै जाने अपेक्षा राखेको बताउनुभयो। नेता बस्नेतले त्यहाँका स्थानीयहरूले झिटिकुण्टाको सुविधाका बारेमा नेपाल सरकार र चिनिया पक्षसँग कुराकानी गर्ने बताउनुभयो। बोर्डरबाट यता 32 किलोमिटरका जनताले त झिटिकुण्टाको सुविधा पनि पाएका थिए, त्यो पनि अहिले पाएको छैन। त्यो सुविधाका बारेमा पनि हामी नेपाल पक्षसँग कुरा गर्छौँ, चिनिया पक्षले पनि त्यसलाई सहयोग गर्छ। अब त्यो पनि हुनसक्छ यो व्यापार फस्दै गएको अवस्थामा। त्यसैले ठुला व्यापारी, मझौला व्यापारी, मसिना साना व्यापारी र त्यहाँका चाहिँ स्थानीय सबैलाई हुने गरी अब व्यापार व्यवसाय अगाडि बढ्नका लागि यो सरकारले वातावरण बनाउन पहल गर्छ र चिनिया सरकारले पनि यसलाई चाहिँ महत्त्वका साथ उहाँले सहयोग गर्नुहुन्छ भन्ने कुरा म विश्वास छु। ज्ञापन पत्र बुझाएपछि हिमाल पहाडी व्यापार संघका अध्यक्ष अशोक कुमार श्रेष्ठले दशैं आइसकेको अवस्थामा राम्रोसँग नाका सञ्चालन हुन नसक्दा बजार व्यवस्थापनमा समस्या भइरहेको बताउनुभयो। उहाँले समयमा सामान नआउँदा त्यसको लागत धान्न नसकेर कतिपय व्यापारीहरूले मृत्यु रोजेको उल्लेख गर्दै सरकारले चाँडोभन्दा चाँडो नाका सञ्चालन गर्न पहल गरिदिन आग्रह गर्नुभयो। उच्च स्तरीय केही बैठक होला, केही कुराहरू होला र त्यसले चाहिँ केही एउटा परिणाम चाहिँ आउँदो दिनहरूमा नाका सहज भयो भने नाकामा पहिलाको 2019 को कोभिड अगाडि जस्तो को सञ्चालन हुन सक्यो भने चाहिँ त्यो चाहिँ अब हेरौँ, त्यो समयले देखाउने कुरा हो। होइन भनेदेखि तपाईँको यो चीन सरकारले अब दुई देशबीचको कुरा हो, त्यो माथि नै अलिकति यो हेपा प्रवृत्ति जस्तो नै भयो कि। ज्ञापन पत्र बुझाएपछि सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष होमबहादुर बस्नेतले तातोपानी नाका विक्रम सम्वत 2072 सालको जस्तै गरी सञ्चालन गरे व्यवसायीहरूले राहत पाउने बताउनुभयो। उहाँले परराष्ट्र मन्त्रीले यस बारेमा पहल गरिदिने र चाँडै व्यापार व्यवसायको व्यवस्थापन हुनेमा आफू आशावादी रहेको बताउनुभयो। पालामा चाहिँ विविध समयमा उहाँहरूले चाहिँ पहल गरेर अड्केको सामानहरूलाई पनि अलिकति सिजनेबल सामानहरूलाई गाडीको फ्लो चाहिँ बढेकै छ र अब भोलि आउने भनेको एउटा सहमुखलाई चाहिँ हामी व्यवसायिक प्रतिनिधि मण्डलले जुन एउटा ज्ञापन पत्र बुझाएका छौँ, हाम्रो पूर्व मन्त्रीज्यूले पनि एउटा त्यो जिल्लाको लागि चाहिँ पहल गरिरहनु भएको छ। पक्कै पनि आशा लागेको छ यो ज्ञापन पत्र एउटा पहल कदमीले केही सुधार आउन सक्छ। आइतबार हिमाल पहाडी व्यापार संघले सिन्धुपाल्चोकको तातोपानी नाका सञ्चालनका लागि सरकारको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको हो। आइतबार परराष्ट्र मन्त्रालयमा पुगेर नेता बस्नेत सहितका संघका पदाधिकारी र व्यापारीहरूले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई ज्ञापन पत्र बुझाएका थिए। शहरी विकास मन्त्री मेटमणि चौधरीले धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुवा नियन्त्रणको लागि सरकारले छुट्टै आयोजना बनाएर काम गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रस्तावित धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुवा नियन्त्रण आयोजना सम्बन्धित अन्तर्क्रियालाई सम्बोधन गर्दै मन्त्री चौधरीले सरकारले धोबी खोला करिडोर निर्माणको लागि अब बस्ने मन्त्री परिषदले छुट्टै आयोजना बनाउने प्रस्ताव पास गर्ने बताउनुभयो। मन्त्री चौधरीले करिडोर निर्माणमा सरकारले जनताहरू त्यहाँबाट विस्थापित हुनु नपर्ने गरी बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुवा नियन्त्रणको विषयमा सांसद गगन कुमार थापाले विशेष पहल गर्नुपर्ने बताउनुभयो। मन्त्री चौधरीले सांसद थापाको पहललाई शहरी मन्त्रालयले 100% भन्दा बढी सहयोग गर्न तयार रहेको बताउनुभयो। गगन कुमार थापाले यो विषयमा विशेष पहल गर्नुपर्छ, किनकि उहाँको आफ्नो निर्वाचन क्षेत्र पनि हो, उहाँलाई जनताले भोट हालेका जनताहरू पनि हुन्। त्यसैले उहाँले विशेष पहल गर्नुपर्छ र त्यसमा मेरो कम्प्लिटली 100+ सपोर्ट रहन्छ हाम्रो शहरी विकास मन्त्रालयको तर्फबाट।
मन्त्री चौधरीले करिडोरको विषयमा आफूले करिडोर क्षेत्रमा अनुगमन गरेर त्यहाँका स्थानीय जनताहरूको माग अनुसार समस्याको समाधान गर्ने बताउनुभयो। उहाँले करिडोरलाई विवादित बनाउने भन्दा पनि समस्या समाधान गर्न मात्रै छलफल गर्नुपर्ने भन्दै जनतालाई पीडा दिने खालका विषयमा छलफल गर्न नहुने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपर, प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञ आगादी तथा ठूला कार्य गर्नुअघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। सोह्र श्राद्ध अपराह्न कालमा गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको पनि उहाँले बताउनुभयो। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् वडा दशैं सुरु हुन्छ। ठूला पर्व वा चाडपर्व मनाउनु अघि पितृ तृप्तिको कर्म गर्ने वैदिक सनातनी परम्परा छ। संसदीय समितिले काठमाडौँ निजगढ द्रुत मार्ग आयोजनाको ठेक्का व्यवस्थापन प्रक्रियामा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीहरूलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले सो आयोजनाको ठेक्का सम्झौता सम्बन्धी छानबिन समितिको प्रतिवेदनलाई आधार मानेर ठेक्का व्यवस्थापन प्रक्रियामा संलग्न आयोजना प्रमुख लगायतका जिम्मेवार पदाधिकारीहरूलाई कारवाही गर्न निर्देशन दिएको हो। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रियाको काम अघि नबढेकाले सम्बन्धित पदाधिकारीहरूलाई कारवाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयलाई सचेत गराइएको छ। कानून बमोजिम सम्पन्न गर्न पटक पटक निर्देशन गरिसकेको सन्दर्भमा निर्दिष्ट कानून विपरीत ठेक्का व्यवस्थापनको कार्यमा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीलाई कानून बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन र आगामी दिनमा यस्ता कमी कमजोरीहरू नदोहोरिने गरी आयोजनाको काम अगाडि बढाउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयलाई निर्देश गर्दछ। बैठकले रेल पूर्वाधार आयोजना अन्तर्गत जनकपुर जयनगर र जनकपुर कुर्ता बर्दिवास निजगढ खण्डको स्थलगत अवलोकन गर्न प्रतिवेदन पनि पेश गरी सुझाव सहित पारित गरिएको छ। समितिकी सभापति खड्का नेतृत्वको संसदीय भ्रमण टोलीले यही भदौ 5, 6 र 7 गते स्थलगत अवलोकन गरी तयार पारिएको प्रतिवेदनमा रेल सञ्चालनका लागि आवश्यक जनशक्ति एवं यसको सुरक्षाका लागि खटिने सुरक्षा कर्मीहरूको दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने स्पष्ट कार्ययोजना तत्काल अघि बढाउन सरकारलाई भनिएको छ। त्यसैगरी रेल सेवा चुस्त दुरुस्त राख्नका लागि आफ्नै वाशिङ सेन्टर, वर्कशप र फ्युल स्टेशन स्थापना गर्ने कार्य उच्च प्राथमिकताका साथ अगाडि बढाउन पनि सरकारलाई निर्देशन गरिएको छ। प्रतिवेदनले दिएको सुझावको आधारमा रेल पूर्वाधार आयोजना अन्तर्गत जनकपुर जयनगर र जनकपुर कुर्था बर्दिवास निजगढ स्थलगत अवलोकन भ्रमणको मस्यौदा प्रतिवेदन पेश गरी बैठकले सुझाव सहित पास गर्ने निर्णय गरेको समितिकी सभापति खड्काले बताउनुभयो। रेल पूर्वाधार आयोजना अन्तर्गत जनकपुर जयनगर र जनकपुर कुर्था बर्दिवास निजगढ खण्डको स्थलगत अवलोकन भ्रमणको मस्यौदा प्रतिवेदन पेश गरी सुझाव सहित पारित गर्ने निर्णय गरियो। नेपाल मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पनि बैठकमा पेश गरिएको थियो। बैठकमा समितिका सदस्यहरूले रेल सेवा सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण कार्यलाई तत्काल अघि बढाउन सरकारलाई सचेत गराएका थिए।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एगुराज सुनवारले रेल सेवा सञ्चालनको कामलाई अघि बढाउँदा त्यसले दिने प्रतिफललाई ध्यानमा राखेर मात्रै अघि बढाउन उपयुक्त हुने सुझाव दिनुभयो। तरुणको तयारीको सन्दर्भमा समितिले निर्देशन गर्नुपर्दछ। जे कामहरू अगाडि बढिरहेका छन् त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ र यो चाहिँ रेलको चालक चाहिँ वा त्यहाँ चाहिने आवश्यक जनशक्ति चाहिँ इन्डियाबाट ल्याउनु पर्ने कुराको तत्काल अन्त्य गर्दै नेपालीहरूले नै रोजगारी पाउने त्यो खालको चाहिँ दक्ष जनशक्ति उत्पादनमा ध्यान दिनका लागि सम्बन्धित मन्त्रालय र विभागलाई हामीले निर्देशन दिनुपर्दछ। सांसद सुनवारले नेपाल वायु सेवा निगम जस्तो जहिले घाटामा जाने गरी सरकारले कुनै पनि आयोजना अघि बढाउन नहुने पटक पटक दोहोर्याउनु भयो। अब आर्थिक समाचार। शेयर बजार लगातार 5औं दिन पनि घटेर बन्द भएको छ। आइतबार शेयर बजार परिसूचक नेप्से 11.46 अङ्कले घटेर 1926.28 बिन्दुमा छरेको छ। अन्य बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंक, जलविद्युत र फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से दिनदिनै घट्न थालेपछि कारोबार रकममा पनि निकै कमी आउन थालेको छ। गएको वर्षको साउनमा एकै दिन 21.5 अर्ब रुपैयाँसम्मको कारोबार भएको नेप्सेमा अहिले दैनिक 1 अर्ब रुपैयाँको समेत कारोबार हुन छाडेको छ। 221 वटा कम्पनीको 25,24,224 किता शेयर 74 करोड 72,26,625 रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.10 अङ्कले घटेर 374.73 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्स्योरेन्सको 3 करोड 95 लाख रुपैयाँको शेयर किनबेच भयो। सानेमा म्युचुअल फन्ड र छ्याङ्दी हाइड्रोको शेयर झण्डै 5.5% घटेको छ। मैलुङ खोला जलविद्युत कम्पनीको शेयर भने 4.5% बढेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा समस्यामा परेका श्रमिकहरूको उद्धारमा सरकार लागि परेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा श्रमिकसँग श्रम मन्त्री कार्यक्रम अन्तर्गत श्रमिकहरूसँग कुराकानीपछि सञ्चारकर्मी माझ बोल्दै मन्त्री कुँवरले विदेशमा समस्यामा परेका श्रमिकहरूको उद्धारका लागि सरकार लागि परिरहेको बताउनु भएको हो। उहाँले समस्यामा परेका श्रमिकहरूको अवस्थाको सम्बन्धमा नेपालका राजदूतसँग छलफल गर्ने र सम्बन्धित देशको राजदूतलाई बोलाएर पनि समस्या समाधानका लागि पहल गरिने बताउनुभयो। आवश्यकता अनुसार सम्बन्धित देशको सरकारसँग पनि कुराकानी गर्ने उहाँको भनाइ थियो। मन्त्री कुँवरले विदेशीका श्रमिकहरूबाट नै देश चलिरहेको भन्दै श्रमिकहरू चेपिएको विषयलाई गम्भीर ढङ्गले कुरा उठाउनु पर्ने बताउनुभयो। उहाँले श्रमिकको समस्यालाई ठुलो हेरेर मात्र सरकार नबस्ने स्पष्ट पार्नुभयो। उहाँले त्यो विषयलाई हेर्नुभएको छ कि छैन, त्यो विषयको सुनवाई गर्नुभएको छ कि छैन। हाम्रा श्रम सहचारी छन्, काउन्सिलरहरू छन्, उहाँहरूले त्यो विषयलाई सुनवाई गर्नुभएको छ कि छैन। पहिला आफैतिर जाउँ अनि हामीबाट सबै कुराहरू भएको छ। खालि हामीले त्यति गर्दै पनि त्यहाँको सरकारले, त्यहाँका कम्पनीहरूले यदि सुनेको छैन भने त सरकारको तर्फबाट पनि सरकार टु सरकार पनि हामीले छलफल चलाउनु पर्ने हुन्छ। यी गम्भीर विषयलाई त्यत्तिकै टुलटुलो हेरेर बस्नु हुँदैन भन्ने मान्यता छ। मन्त्री कुँवरले विदेशी कम्पनीहरूले नेपाली कामदारलाई बाहिर आउन नदिने भएको अवस्थामा त्यहाँको सरकारसँग कुरा गर्ने बताउनुभयो। गल्ती काम गरेका मेन पावरहरूलाई कारबाही गरिने पनि उहाँले बताउनुभयो। फर्निचर तथा फर्निशिङ व्यवसायलाई टिकाउनका लागि विदेशबाट आयात हुने कच्चा सामग्रीमा लाग्दै आएको करलाई निशुल्क गर्न व्यवसायीहरूले माग गरेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी फर्निचर तथा फर्निशिङ सामग्रीहरूको बृहत प्रदर्शनीमा वाग्मती टेलिभिजनसँग कुराकानी गर्दै व्यवसायीहरूले व्यवसाय टिकाउनका लागि विदेशबाट आयात हुने कच्चा सामग्रीमा भन्सार शुल्क नलिन सरकारसँग माग गरेका हुन्। फर्निचर तथा फर्निशिङ व्यवसायका लागि कच्चा सामग्रीहरू भारत लगायत तेस्रो मुलुकबाट आउने गरेको र तयारी सामग्रीको जति नै भन्सार शुल्क तिर्नु परेको दुखेसो व्यवसायीहरूले गरेका छन्। एसपी ग्यालेरीका अध्यक्ष रामचन्द्र शर्माले कच्चा पदार्थमा लाग्दै आएको भन्सार शुल्कलाई कम अथवा मिनाहा गर्न सरकार समक्ष माग गर्नुभयो।
उहाँले भन्सार शुल्क बढी भएमा विदेशी उत्पादनसँग नेपाली उत्पादनले प्रयोग गर्न नसक्ने उहाँको भनाइ छ। र मेटेरियल ल्यायो भने उसको उत्पादन कस्ट बढ्न आउँछ, त्यसैले यहाँ धेरै पनि उद्योग व्यवसाय धराशायी हुन जान्छ। त्यसैले कच्चा पदार्थमा उद्योगलाई टिकाउनु छ भने कच्चा पदार्थमा निःशुल्क आयात गर्ने व्यवस्था गर्नु। त्यस्तै युनाइटेड फर्म एन्ड म्याट्रेस इन्डस्ट्रिजका सञ्चालक दिलशाद आलमले काठका सामग्रीहरू विदेशबाट लिनु परेको भन्दै फर्निचरवालाहरूलाई टेन्डरमा लगाएर नेपालकै प्रयोग गर्न लगाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नेपालकै फर्निचर तथा फर्निसिङ सामग्रीहरूलाई प्रयोग गर्ने चलन बढेको बताउनुभयो। विदेशीलाई भन्दा नि अझै नेपालकै उत्पादनको सामानलाई धेरै युज गरिरहेको छन् र हामी उद्योगीहरू व्यवसायहरू जुन हुनुहुन्छ उहाँहरूले पनि सकेसम्म हामीले नेपालकै सामान चाहिँ नेपालमै बनेको सामानहरूलाई युज गरिरहेका छौँ। त्यसैगरी व्यवसायी द्रोण न्यौपानेले नेपालमा विदेशी उत्पादनको तुलनामा नेपाली उत्पादन नै बढी बिक्री भइरहेको बताउनुभयो। स्वदेशी फर्निचर तथा फर्निसिङ प्रति नेपालीहरूको विश्वास बढ्दै गइरहेको उहाँको भनाइ छ। विगतका दिनहरूमा चाहिँ विदेशी सामान राम्रो होइन, फर्निचरका सामान राम्रो भन्ने जुन मानिसहरूमा कन्सेप्ट थियो त्यो आज आएर कस्तो भएको छ नेपालमै अब त्योभन्दा पनि स्तरीय स्तरको सामानहरू उत्पादन भइरहेको हुनाले उपभोक्ताहरूलाई चाहिँ विदेशी भन्दा पनि स्वदेशी सामानहरूप्रति पनि विश्वास बिस्तारै बिस्तारै बढ्दै गइरहेको अवस्था छ। भ्रेकुटी मण्डपमा जारी प्रदर्शनी भदौ 27 गतेसम्म चल्नेछ। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले कृषिजन्य वस्तु उत्पादन गरेर निर्यात गर्ने युवाहरूलाई बैंक मार्फत सहुलियतपूर्ण कर्जा दिने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2022लाई सम्बोधन गर्दै अध्यक्ष गोल्यानले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नेपाली कृषिजन्य उत्पादनहरू भारतले नेपालबाट आयात गरेर आफ्नो ब्रान्ड बनाएर खाडी मुलुकमा निर्यात गर्ने गरेको भन्दै नेपाल आफैले ब्रान्ड बनाएर खाडी मुलुकमा निर्यात गर्न सक्नुपर्ने बताउनुभयो। अध्यक्ष गोल्यानले भारतले नेपाली अलैँची 700 मा नेपालबाट आयात गरेर खाडी मुलुकहरूमा भारु 1700 रुपैयाँमा निर्यात गर्ने गरेको बताउनुभयो। उहाँले नेपाली युवाहरूले नेपाली उत्पादनलाई प्याकिङ गरेर विदेशी निर्यात गर्ने सोचमा भए सिभिफिनले आर्थिक सहयोग गर्न सक्ने बताउनुभयो। अध्यक्ष गोल्यानले युवाहरू भविष्य नभएर वर्तमान भएकाले नेपाललाई परिवर्तन गर्न युवाले सक्रिय भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले युवाले प्रयोग गर्ने हरेक वस्तुमा नेपाली उत्पादनलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालमा अहिले 4 खर्बको कृषिजन्य वस्तुहरूको आयात भइरहेको भन्दै नेपालमा 2 खर्बको नेपालभित्र कृषिजन्य वस्तु उत्पादन गर्न समस्या नरहेको दावी गर्नुभयो। यदि हामीले 4 खर्ब अहिले जुन हामी कृषिजन्य वस्तुहरू इम्पोर्ट गर्दैछौँ यसको आधी मात्रै 2 खर्ब नेपालभित्र उत्पादन 2 वर्षभित्रमा गर्न कुनै ठुलो कुरा छैन। त्यो गर्नको लागि यदि वातावरण तपाईहरुले नै बनाउने हो त्यसको लागि चाहिँ हामी विदेशी खाँदैनौँ भन्ने बित्तिकै त्यो वातावरण बन्न चाहिँ धेरै टाइम लाग्दैन। अध्यक्ष गोल्यानले नेपाल कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुनको लागि हरेक नेपालीले नेपाली उत्पादनलाई प्राथमिकता दिएर नेपाली उत्पादन लगाउन र खान आवश्यक रहेको बताउनुभयो। उहाँले अब सबै नेपालीले नेपाली लगाऊ नेपाली खाऊ अभियान चलाउनु पर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान सरकारले शिक्षाबाट वञ्चित गरेको भन्दै केही युवतीहरूले विरोध प्रदर्शन गरेका छन्। आफ्ना लागि विद्यालय बन्द गरिएको विरोधमा छात्राहरूले अफगानिस्तानको पाक्तिया प्रान्तमा प्रदर्शन गरेका हुन्। पाक्तियाको मध्यभागमा भेला भएका छात्राहरूले विद्यालय सुचारू गर्न र युवतीहरूलाई पनि पढ्न दिन माग गर्दै र्याली समेत निकालेका थिए। अफगानिस्तानको स्थानीय सरकारले यसअघि महिलाहरूका लागि कक्षा 6 भन्दा माथि पढ्न दिने र त्यसका लागि विद्यालयहरू खुल्ला गर्ने निर्णय गरेको थियो। यद्यपि त्यो निर्णय पनि केही समयपछि उल्टाइएपछि विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रेका हुन्। विद्यालय तत्काल खुल्ला गर्न र छात्रालाई पनि अध्ययन अध्यापन गर्ने वातावरण बनाउन अधिकारवादीहरूले दबाब दिँदै आएका छन्। तालिबान विद्रोहीले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा महिलाहरूलाई अध्ययन अध्यापन र रोजगारी गर्न प्रतिबन्ध लगाइएको छ।
उनीहरूलाई घर बाहिर निस्कदा पनि एक्लै नहिड्न आदेश दिएको छ। तालिबान सरकारले मुस्लिम कानून अनुसार सरकार चलाउने प्रयास गरिरहेको छ भने त्यहाँका विरुद्धमा विभिन्न क्षेत्रबाट आवाज पनि उठिरहेको छ। बेलायतका राजा रानीलाई राष्ट्र प्रमुख मान्ने 14वटा देशमध्ये एन्टिगुआ एन्ड बर्बुडाले अब बेलायतका राजा रानीलाई राष्ट्र प्रमुख मान्ने कि नमान्ने भन्ने विषयमा जनमत संग्रह गर्ने भएको छ। एन्टिगुआ एन्ड बर्बुडाका प्रधानमन्त्री ग्यास्टन ब्राउनले महारानी एलिजाबेथ द्वितीयको निधनपछि अब गणतन्त्र स्थापना गर्ने वा राजा रानीलाई राष्ट्र प्रमुख मानिरहने भन्ने विषयमा जनमत संग्रह गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। चार्ल्स तृतीयलाई राष्ट्र प्रमुख स्वीकार्ने कागजमा हस्ताक्षर गरिसकेपछि उहाँले अबको 3 वर्षभित्र जनमत संग्रह गर्ने बताउनुभयो। प्रधानमन्त्री ब्राउनले एन्टिगुआ एन्ड बर्बुडा र ब्रिटिश राजतन्त्र बीचको शत्रुताका कारण नभई सार्वभौम राष्ट्र हो भन्ने सन्देश दिन जनमत संग्रह गर्न लागेको बताउनुभयो। अब खेलकुद समाचार। नाबालिग बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई नेपाल आउन साथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी श्याम ग्यावालीले जानकारी दिनुभयो। लामिछानेलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले 23 पदमा अनुमति दिएको थियो। लामिछाने हाल देश बाहिर वेस्ट इन्डिजमा छन्। नेपाल क्रिकेट संज्ञानका अनुसार लामिछाने आफ्नो संलग्नता अस्वीकार गर्दै कानुनी सहायताका लागि अनुरोध गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राजीनामाको घोषणा गर्नुभएको छ। अल्मुताइरीले आइतबार सामाजिक सञ्जाल फेसबुकबाट नेपाली राष्ट्रिय फुटबल टिमसँगको यात्रा टुङ्गिएको घोषणा गर्नुभएको हो। अखिल नेपाल फुटबल संघका प्रवक्ता सुरेश शाहले महासचिवलाई राजीनामा पठाएको जानकारी दिनुभयो। उहाँले राजीनामामा एन्फासँग भएको सम्झौता भङ्ग गरेको उल्लेख गरेको शाहले जानकारी दिनुभयो। मुख्य प्रशिक्षक अल्मुताइरीले आफ्नो सामाजिक सञ्जालमा नेपाली टिमसँगको आफ्नो 525 दिनको यात्रा टुङ्गिएको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, नेपाली फुटबलको सेवाको 525 दिनपछि नेपाली राष्ट्रिय टोलीको प्रशिक्षक पदमा आफ्नो कार्यकाल समाप्त भएको घोषणा गर्दछु। खुशी, माया, दुःख र पीडाको यो यात्रामा मलाई साथ दिनुहुने सबैलाई धन्यवाद छ। एन्फाले विक्रम सम्वत 2077 साल चैत 22 गते कतारको एफए को सहयोगमा कुवेतका प्रोलाइसेन्स प्राप्त प्रशिक्षक अल्मुताइरीलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। अल्मुताइरीको नेतृत्वमा नेपालले पहिलो पटक साफ च्याम्पियनशिपको फाइनल खेलेको थियो भने गत असोजमा मालदिप्समा भएको साफको फाइनलमा नेपाल भारतसँग पराजित हुँदा उपाधिबाट वञ्चित बनेको थियो। अल्मुताइरीको नेतृत्वमा नेपालले एएफसी एसियन कप छनौटको दोस्रो चरणको खेल खेलेको थियो। अल्मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै गत वैशाख 13 गते प्रशिक्षणमा रहेका 10 खेलाडीले बन्द प्रशिक्षण छाडेपछि अल्मुताइरी विवादमा तानिनु भएको थियो। अल्मुताइरीको प्रशिक्षणमा नेपालले 19 अन्तर्राष्ट्रिय खेल खेलेको छ, जसमध्ये 5 खेलमा जित निकालेको नेपालले 2 खेल बराबर र 12 खेलमा हार बेहोरेको छ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष राष्ट्रिय क्रिकेटमा आइतबारको खेलमा सुदूरपश्चिमले प्रदेश 1लाई 13 रनले पराजित गरेको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा सुदूरपश्चिमले प्रस्तुत गरेको 145 रनको लक्ष्य पछ्याएको प्रदेश 1 निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 131 रन बनायो। प्रदेश 1 का दिपेश कण्डेले सर्वाधिक 34 रन बनाउँदा फिरदोस अन्सारीले 33, सोनु मण्डलले 26 र सन्दीप ढुङ्गानाले 13 रनको पारी खेले। सुदूरपश्चिमका मिलन बोहराले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले पूरा 20 ओभरमा 7 विकेट गुमाएर 144 रन जोड्न सक्यो। सुदूरपश्चिमका बसन्त खत्रीले सर्वाधिक 53 रन बनाए। बसन्तले 40 बलमा 2 चौका र 4 छक्का प्रहार गरे। यस्तै मिलन बोहराले 44 र लोकेन्द्र चन्दले 24 रनको व्यक्तिगत पारी खेले।
सुदूरपश्चिम पहिलो खेलमा एनआरएनएसँग 12 रनले पराजित भएको थियो। बागमतीसँग भने सुदूरपश्चिमले अङ्क बाँडेको थियो। सुदूरपश्चिमले अब भदौ 28 मा मूलपानीमा विभागीय टोली एपीएफसँग खेल्नेछ। प्रदेश 1 ले पहिलो खेल बागमतीसँग वर्षाको कारण अङ्क बाँडेको थियो। प्रदेश 1 ले एफएफसँग पनि वर्षाको कारण बाँडेको थियो। प्रदेश 1 ले सोमबार एनआरएनएससँग खेल्नेछ। कीर्तिपुर मैदानमा आइतबारको दिनको दोस्रो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले कर्णाली प्रदेशमाथि 9 विकेटको फराकिलो जित निकालेको छ। 86 रनको लक्ष्यसहित जवाफे ब्याटिङ गरेको पुलिसले 10.4 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। पुलिसका ओपनर सुनिल धमलाले 24 बलमा 4 चौका र 3 छक्का सहित सर्वाधिक 44 रन बनाउँदा अर्का ओपनर कुशल भुर्तेल 40 बलमा 5 चौका र 1 छक्का सहित 39 रन र पवन सराफ 1 रनमा अविजित रहे। कर्णालीका प्रकाश जैसीले 1 विकेट लिए। यसअघि हारेर पहिला ब्याटिङको निम्तो पाएको कर्णालीले 19.3 ओभरमा सबै विकेट गुमाएर मात्र 85 रन जोडेको थियो। कर्णालीका लागि ओपनर तथा कप्तान रविन्द्र शाही र अर्का ओपनर विपिन रावलले क्रमशः 27 र 17 रनको पारी खेल्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। कर्णालीलाई सस्तैमा समेट्ने क्रममा पुलिसका दिपेन्द्र सिंह ऐरी, ललित राजवंशीले समान 3-3 विकेट निकाल्दा सागर ढकाल र मञ्चित श्रेष्ठको नाममा समान 2-2 विकेट रह्यो। पुलिसले सोमबार त्रिवी मैदानमा लुम्बिनी प्रदेशसँग खेल्नेछ। कर्णालीले मंगलबार मध्य प्रदेशसँग त्रिवी क्रिकेट मैदानमा नै खेल्नेछ। यसअघि पुलिसले वर्षाको कारण मध्य प्रदेशसँग अङ्क बाँडेको थियो। कर्णालीले वर्षाको कारण लुम्बिनी र त्रिभुवन आर्मी क्लबसँग अङ्क बाँडेको थियो। प्रतियोगिता अन्तर्गत आइतबार मूलपानीमा तय भएको एनआरएनए स्पोर्ट्स एकाडेमी र बागमती प्रदेश तथा गण्डकी र लुम्बिनी प्रदेश बीच दुवै खेल रद्द भएका छन्। मूलपानी क्रिकेट मैदान ओसिलो भएकोले खेल रद्द भएको हो। ओलम्पियन पौडीबाज शिरीष गुरुङले स्थापना गरेको शिरीष फाउन्डेसनले बक्सिङ खेलाडी सुषमा तामाङलाई 1 वर्षका लागि प्रायोजन गर्ने भएको छ। फाउन्डेसनले तामाङलाई आउँदो 12 महिना मासिक 15,000 रुपैयाँका दरले नगद तथा खेल सामग्री उपलब्ध गराउनेछ। आइतबार तामाङ र शिरीष फाउन्डेसनका कोषाध्यक्ष सपना गुरुङले 1 वर्ष सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार फाउन्डेसनले 1 वर्षको अवधिमा तामाङले सहभागिता जनाउने प्रत्येक प्रतियोगिताका लागि खेल पोशाक तथा सामग्री उपलब्ध गराउनेछ। तामाङले आधिकारिक राष्ट्रिय र अन्तर्राष्ट्रिय बाहेकका प्रतियोगितामा फाउन्डेसनको पोशाक लगाएर प्रतिस्पर्धा गर्नुपर्नेछ। यसैगरी सम्झौता अवधिभित्र तामाङ घाइते वा बिरामी परेमा फाउन्डेसनले उपचारको व्यवस्था गर्ने सम्झौता पत्रमा उल्लेख छ। फाउन्डेसनका सदस्य कार्यालय सचिव एवं नेपाल पौडी संघका महासचिव जगतमान श्रेष्ठले सम्झौता अवधिमा तामाङले राम्रो प्रदर्शन गर्दै अघि बढे सम्झौता थप गरिने बताउनुभयो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ घतराजले आगामी निर्वाचनमा युवाहरूलाई देशभित्र नै स्वरोजगारको वातावरण बनाउने कुरा नै आगामी निर्वाचनको मुख्य मुद्दा बन्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2022 लाई सम्बोधन गर्दै मन्त्री घतराजले युवा र स्वरोजगारका मुद्दालाई अघि बढाउने पार्टीहरूले नै आगामी देशको बागडोर सम्हाल्नु पर्ने बताउनुभयो। उहाँले देशभित्र नै स्वरोजगारको वातावरण बनाउने कुरा अहिले विदेश पलायन भइरहेको युवा शक्तिलाई रोक्न बताउनुभयो। मन्त्री घतराजले युवा तथा खेलकुद मन्त्रालयलाई 2 भागमा विभाजन गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले युवा तथा खेलकुद मन्त्रालयलाई युवा श्रम तथा रोजगार मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयको रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले राज्यकै नीतिमा पनि अन्तर्विरोध भइरहेको बताउँदै यसलाई समय अनुकूल परिमार्जन गर्न आवश्यक भएको बताउनुभयो। अहिले अन्तर्विरोधी भइराखेको छ। राज्यकै नीति पनि कतै न कतै हामीले छलफल गरिरहेका छौँ। एउटा मन्त्रालयले देशभित्रै रोजगार हुनुपर्छ, स्वरोजगार हुनुपर्छ भनेर युवा तथा खेलकुद मन्त्रालय भन्छ। अर्को मन्त्रालयले रेमिटेन्स ल्याउनको लागि बाहिर जानुपर्छ भनेर मेन पावर गुहार्दै हिँड्नुपर्छ। यो अन्तर्विरोधको स्थितिलाई कसरी हल गर्ने?
मन्त्री गहतराजले प्राकृतिक स्रोत र साधनलाई सही ढङ्गले सदुपयोग गर्ने नयाँ सोच ल्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। एकद्वार प्रणालीबाट युवाहरूलाई तालिम दिने हो भने करिब 70 अर्ब रुपैयाँ रकम केन्द्रित गर्न सक्ने आधार सरकारसँग रहेको उहाँको भनाइ थियो। नेपालको आधिकारिक फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाली टी20 लिगका लागि नेपाली खेलाडीको ड्राफ्ट सकिएको छ। नेपाल क्रिकेट संघले आइतबार नेपाली खेलाडीको ड्राफ्ट सकिएको जनाएको छ। ड्राफ्टबाट 6 टोलीले नेपाली खेलाडी अनुबन्ध गरेका छन्। यसअघि शनिबार 6 टोलीले मार्की खेलाडी अनुबन्ध गरेको छ। अब विदेशी खेलाडीको ड्राफ्ट बाँकी रहेको छ। पहिलो संस्करणको प्रतियोगितामा काठमाडौँ कान्तिपुर लुम्बिनी अल स्टार्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, पोखरा एभेन्जर्स र फारवेस्ट युनाइटेडले प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँ ललितपुरले मार्की खेलाडीमा ज्ञानेन्द्र मल्ल, लुम्बिनीले दिपेन्द्र सिंह एरी र विराटनगरले मार्की खेलाडीमा रोहित पौडेललाई अनुबन्ध गरेको छ। यस्तै जनकपुरले सोमपाल कामी, पोखराले आसिफ शेख र फारवेस्टले करण केसीलाई मार्की खेलाडी चयन गरेको छ। ड्राफ्टबाट 6 वटै टोलीले ए श्रेणीका खेलाडीलाई 15 लाखमा मार्की खेलाडीको रूपमा अनुबन्ध गरेको हो। यस्तै पोखराले ए श्रेणीका खेलाडी शरद भेषवाकरलाई 15 लाखमै अनुबन्ध गरेको छ। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। निलम्बित प्रधान न्यायाधीश चोलन र शमशेर जबराको बयान सकियो। बयानबारे छलफल गर्न महाभियोग सिफारिस समितिको बैठक भदौ 28 गते बुधबार बस्ने। सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुला गर्ने प्रयास भइरहेको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। दशैं अघि नै नाका खोल्ने प्रयास भइरहेको जिकिर। शेयर बजार लगातार 5औं दिन ओह्रालो। आइतबार नेप्से 11.46 अङ्कले घटेर परिसूचक 1926 अङ्कमा 74 करोड 72 लाखको मात्रै कारोबार।
अफगानिस्तानमा तालिबान सरकारले शिक्षाबाट वञ्चित गरेको भन्दै महिलाको प्रदर्शन, विद्यालय बन्द गरिएको विरोधमा अफगानिस्तानको पाक्तीय प्रान्तमा प्रदर्शन। र बलात्कार आरोपित क्रिकेट कप्तान सन्दीप लामिछाने अध्यागमन विभागको कालो सूचीमा, नेपाल आउन साथ पक्राउ गर्ने प्रहरीको तयारी। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।